सरकारले तुरुन्त घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेछ देश? मैले एउटा प्रश्न राख्नु पर्छ, अनि यो भूमिगत छ नि, जुन यो व्यवस्थापनको लागि भूमिगत भूमिगत गर्नु राम्रो हो, तर त्यो खन्दाखेरिको सडक कति दिनभित्र पुर्न पर्ने? जस्तै तिम्पुनेबाट एयरपोर्टको छ नि, महिनौ दिन भइसक्यो, त्यस्तो व्यस्त ठाउँ, फेरि पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय भिआइपी सबै हिँड्ने ठाउँ, त्यही महिनौ दिन भइसक्यो, त्यो पुर्या छैन, कति दिनभित्र पुर्न पर्ने? मैले विषयान्तर गरेँ है, यो टिओडी र यो डेडिकेटेड ट्रङ्क लाइन भन्दा पनि विद्युत प्राधिकरणले त्यो पुर्ने चाहिँ कति दिनमा हो, त्यो एउटा चाहिँ राख्नु पर्छ सर। होइन, बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन, बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन, बिल त हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन, तर उहाँहरूले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन, 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँहरूले फेक भन्न मिल्दै मिल्दैन, कसैले पनि भनेको छैन, उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्। मैले लोड सेडिङको बेलामा हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 वर्ष छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था हो। मैले कहिले पनि टिओडी मिटर हामीसँग छैन भनेर बनाएको छैन, तपाईँले त्यो हेर्नुहोला। आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेको छ, 683 मेगावटको सुनकोशी 3 जलाशयुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशको सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाको रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावटको कर्णाली चिसापानी बहुद्देश्य जलाशयुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन कार्य प्राधिकरणले सुरु गरेको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाएको छ। नेपालको प्रणाली र छिमेकी देशहरूको प्रणालीलाई हेर्दा आगामी दिनमा पम्प स्टोरेज प्रोजेक्टहरूको अत्यन्त महत्त्व रहेको देखिन्छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनइए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, स्काडा, इआरपी सिस्टम प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गर्न यस्ता डिजिटाइजेसन कार्यलाई अगाडि बढाइएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धिहरू नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली लगानी ब्याङ्क इआइबी, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क इआइआइबी, केएफडब्ल्यु, नर्वेजियन सहयोग नियोग, साउदी फन्ड, ओपेक फन्ड, युएसएड, एक्जिम ब्याङ्क इन्डिया, एक्जिम ब्याङ्क कोरिया, एक्जिम ब्याङ्क चाइना जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। भविष्यमा अझ ठुलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ, त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसे ढुङ्गा पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थाको राष्ट्रिय कर्तव्य पनि हो। विद्युत प्राधिकरणले प्राप्त गरेका उपलब्धि
संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थाको आम्दानी बढाउन र राष्ट्रिय समृद्धिको संकल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौती हो। विद्युत आपूर्तिको नियमित र गुणस्तरीयता वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकहरूलाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास केन्द्रित गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउन प्रतिबद्धता समेत व्यक्त गर्दछु। आगामी वर्षहरूमा पनि खर्च कटौती, विद्युत बिक्रीमा वृद्धि, चुहावट नियन्त्रण, आन्तरिक उत्पादन वृद्धि, उत्पादित विद्युत आन्तरिक बजारमा खपत नभएमा निर्यात गर्ने, अन्य आम्दानीमा वृद्धि आदि कार्यहरूका लागि गरी खुद मुनाफामा वृद्धि गरिनेछ। सन् 2035 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहितको सरकारको कार्ययोजना पुरा गर्न प्राधिकरण क्रियाशील रहनेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। यस अवधिमा आवश्यक निर्देशन, समन्वय र सहजीकरण गरिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू, सरकारी निकायका पदाधिकारी तथा कर्मचारी साथीहरू, स्थानीय तहका पदाधिकारीहरू, दात्री निकायहरू लगायत प्राधिकरणको हरेक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै निर्देशन, सहयोग र सहजीकरण प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारवाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा विद्युत प्राधिकरण मैले जुन केही विषयहरूलाई वाचन गरेँ त्यस सम्बन्धमा तपाईँहरूलाई यसको सफ्ट कपी पनि प्राप्त गर्नुहुनेछ। यसका चाहिँ स्लाइडहरू हामीले गरेका 8 वर्षका हरेक वर्षको प्रगतिको स्लाइडहरू पनि तपाईँहरूलाई हामीले उपलब्ध गराएका छौँ। त्यसलाई पनि अध्ययन गरेर यहाँहरूले थप चाहिँ सूचना प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। र मैले आजको विषय यो प्राधिकरणले विशेष गरेर विगत 8 वर्षमा 8 वर्षलाई मैले किन बेसिस गरेँ, 3 वर्षलाई किन बेसिस गरेँ भन्दाखेरि म आएको र म पहिलो चरणमा कार्यकारी निर्देशक भएको आज करिब 8 वर्ष पुरा भएको छ। 1 वर्ष म कार्यकारी निर्देशक थिएन र यो बिचमा नेपालको ऊर्जा क्षेत्रले गरेका प्रगति र नेपालको ऊर्जा क्षेत्रमा भएका परिवर्तनहरूलाई मैले केही उल्लेख गर्न चाहेको विषय यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र अरू समसामयिक विषयहरू यहाँहरूबाट केही क्वेसन प्रश्नको रूपमा आएमा म सहज रूपमा त्यसको जवाफ के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले संयम भएर यो विद्युत प्राधिकरणको गतिविधिलाई सहयोग पुग्ने हिसाबले आफ्नो प्रश्नलाई पनि त्यही हिसाबले राखिदिनु हुन अनुरोध गर्दछु। र यति भन्दै म आजको मेरो
जुन वक्तव्य छ मैले यति यहीँ टुङ्ग्याएँ र दोस्रो चरणमा तपाईँहरूको केही क्वेसनलाई म जवाफ दिने आज मनको गर्नेछु। धन्यवाद। विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हाम्रो हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईँहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईँहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नुभएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5-3 रुपियाँ थप भयो होला, तर इनर्जीमा हामीले थप केही पनि चलाउनु पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20 वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका हौँ। मैले तपाईँको जवाब दिइहालेँ र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सब्मिट गर्ने, बाहिर गएर सब्मिट गर्ने कुनै निकायमा सब्मिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सब्मिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सब्मिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90 मुद्दा उहाँहरूको खारिज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो। उपसमितिले 9 महिना छलफल चलाउनु भयो। सबै लिखित र मौखिक बयान हामीले दिएका छौँ र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँहरूलाई दिएका छौँ, त्यहाँ पनि निर्देशन भएको छ। अब त्यसपछि नेपाल सरकारले 2 उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो। पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3 मन्त्रीको संयोजनमा, अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्रीको संयोजनमा 3 सचिवहरूको समिति बनाउनु हो। त्यो समितिले विस्तृत छानबिन गरेको छ, त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सब्मिट गरेका छौँ। अस्ति लाल आयो त्यहाँ पनि हामीले सबै सब्मिट गरेका छौँ। अनि हाम्रो बोर्डले 2 कमिटी गठन गर्नुभयो, त्यो 2 कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ, छलफल गर्नुभएको छ। अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा हो। मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता
छैन तर मैले बोल्ने ठाउँमा सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ. अस्ति मैले बोलेको सार्वजनिक समितिमा बोलेको हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ. त्यो हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँले फलो गर्नु पर्थ्यो त्यो प्रक्रिया आउनुभएको भए ती पनि छलफल हुन्थ्यो. उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन. मैले बिल जारी गर्ने हो, त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ. त्यहाँ विज्ञहरू पनि हुन्छन्, त्यो टिओडी के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त. त्यो अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो. त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ. त्यो निकायमा उहाँहरू आउनुभएको छैन. किन आउनु भएन उहाँहरूले पनि जानु. त्यसपछि हाम्रो नियमन आयोग छ. नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ. त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन. विद्युत हाम्रो विद्युत प्राधिकरण पुनर्वलोकन समितिमा उहाँहरूलाई सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो. उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25%मा पनि झार्यौँ. 25%मा झार्दा पनि उहाँहरू आउनु भएन. केही उद्योगहरू आउनुभयो, जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो. हामीले निर्णय गरिदियौँ र यो त यो प्रक्रिया त यो ट्याक्समा यो यही प्रक्रियाले फलो गर्छ त. तपाईँले ट्याक्स बुझेन, ट्याक्स अफिसले तपाईँको यति ट्याक्स भनेर थप ट्याक्स आउनसाथ चित्त बुझेन भने त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ. पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ, हामी पनि जान्छौँ. विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ ट्याक्स फाइल गर्दाखेरि. र त्यहाँबाट पनि निर्णय भयो भने आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ. उहाँहरू पनि त्यसरी नै जानुहुन्छ. यो प्रक्रिया त थियो त, यो प्रक्रियामा किन आउनु भयो त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा हो. त्यसले यो विषयमा अब उहाँहरूको बाध्यता होला केही होला. त्यो भएको हुनाले यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 वर्ष छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था हो. मैले यति भने एउटा प्रश्न यसैमा थपे. तपाईँले केही समय अगाडि संसदको सार्वजनिक लेखा समितिमा बोल्दा नै विवादमा रहेका एकचोटिका विवादित त्यो उद्योगहरूका विवादित अवधिको टिओडी मिटरको त संख्याकोसँग छैन मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर भनेको छैन. तपाईँले त्यो हेर्नु होला है. अदालतमा तपाईँले अदालतमा पेस गर्नुभएको भने एउटा मिडियामा एउटा पेपर भाइरल भइरहेको छ. यहाँ चाहिँ त्यो टिओडी जुन डेटा छ त्यो डेटा चाहिँ 1 सालभन्दा बढी हामीसँग रहँदैन भन्ने खालको जवाब दिनु भएको रहेछ. त्यो त्यसो भए त्यो मिडियाले फेक बनाएको हो अथवा तपाईँले नै पेस गर्नुभयो त्यो प्रमाण भनौँ न. 1 साल रहेन भने 1 साल अगाडि नै डाउनलोड गरे होला नि त होइन. 1 साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त. मैले छैन काहीँ पनि भनेको छैन. हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नु भयो आवश्यक विवरण दिएका छौँ. टिओडी होइन टिओडी आवश्यक पक्नु आवश्यक टिओडीको आवश्यक विवरण. टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ. एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन् हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्टेन्टली डाउनलोड गर्ने 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने त्यो डाउनलोड हो. त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है.
त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो। त्यो 73 सालको विनियावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, टिओडी डाउनलोड थियो। र 72 सालसम्म त हाम्रो 69 को हाम्रो विनियावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन। भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो। र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ, हामीले 3-4 चोटि पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्ने। तर 77 आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले पिनिएममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो, टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न। त्यहाँ लक्सिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा, हाम्रो सबस्टेसनमा लक्सिट हुन्छ, हाम्रो 24 घन्टा ड्युटी, 12 महिना 24 घन्टा सधैँ ड्युटी हुन्छ। र उनीहरूले 15-15 मिनट आधा आधा के अरे एक घन्टा घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ, कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15। उनीहरूलाई चारजनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 हो कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएको छौँ है, सफ्ट कपी है, त्यो मात्रै पनि आएको छ, हामीले पठाइदिएको छ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ। बिलिङ गरेर आउनासाथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएको छ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट एक्सेल सिट सबै पठाइदिएको छ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90 अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ, उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटो कपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ। होइन बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन, बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन, बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन, तर उहाँहरूले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँहरूले फेक भन्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन, उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्। मैले लोड सेडिङको बेलामा सार्वजनिक लेखा समितिले फेरि विद्युत प्राधिकरणलाई फिर्ता पठाइदिने कुरा छ, त्यो भयो भने के हुन्छ? होइन यो विषय त उहाँहरूले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ, त्यो त उहाँहरूको कुरा हो। यहाँको यो सवाल जवाफको कारणले मागेको कुरा चाहिँ के थियो तपाईँहरूसँग भने, यो विवादित अवधिको टाइम अफ डे यो थ्योरी मिटरको डेटा प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर कुन र मनोज मिश्रको समितिको प्रतिवेदन माग गरेको थियो एउटा, होइन अर्को चाहिँ वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने गर्ने निर्णय सोध्ने गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण चाहिँ तपाईँहरूलाई मागेको थियो, यसको सम्पूर्ण जवाफसहित पठाएका छौँ। मैले अघि नै भने यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिएँ, फेरि पनि किन माग्नु पऱ्यो र भन्नु। यो
यो डेडिकेटेड ट्रंक लाइन को बिलिंग को संबंध में म 73 साल भदौ में आएको र यो लागू भएको 72 साल साउन देखि हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रंक लाइन को बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ. आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ. र यो विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनु भयो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन. विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो. विद्युत प्राधिकरण सरकारकै अङ्ग हो. सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ. तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन. सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन. उहाँहरूले पनि पटक पटक छानबिन समिति गरेर गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ. क्याबिनेटबाटै दुइटै क्याबिनेटबाट आएको हामीले यसलाई यति यतिमै उ गरौँ. यहाँ हाम्रो एकदम कुनै ल 180,000 वर्षको काट छ. अनि उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको, 6,000 व्यापारीको चाहिँ कुरा उठाएर 180,000 कुरा चाहिँ किन नउठाएको? यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन. सरकारले पनि उठाउने नै भन्नुभएको छ. जनताले हेर्नु पर्यो नि, 6,000 महत्त्वपूर्ण हो वा 180,000 महत्त्वपूर्ण हो देशको जनताको लागि? उहाँले पनि तिर्नुहुन्छ शासकको लागि है. ल धन्यवाद है.